ओके, गुड मर्निङ सबैजनालाई। आज हामी यो कोलम्बियाको अनलाइन एभ्रिडे एक्जामको यो फिडब्याक क्लासमा उपस्थित भएका छौँ। हिजो भएको एक्जामको तपाईँहरूलाई म अब केही फिडब्याक गराउँदैछु र मैले फिडब्याक गराउँदाखेरि यी क्वेसन्स लगायत अरू क्वेसन्स पनि गराउँछु है, नअत्तालिने। ट्याक्कै 1 घन्टाको यो कम्प्लिट सेसन हुनेछ र यो सेसनबाट तपाईँहरूले धेरै कुरा सिक्नुहोस्। म पहिला ग्रामर सेसनबाट सुरु गरेँ। लुक एट द क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 बाट हेर्न सुरु गर्नुहोस्। कुन क्वेसन कुन च्याप्टरबाट आएको रहेछ पनि बुझ्नुहोस्। सी जोइन्ट मेडिकल साइन्स, सी जोइन्ट मेडिकल साइन्स बिकज हाम्रो क्वेसन यस्तो छ, सी जोइन्ट मेडिकल साइन्स बिकज किन होला त, उनले किन मेडिकल साइन्स जोइन गरिन्। नाउ यु निड टु कम्प्लिट द सेन्टेन्स। तपाईले यो वाक्य पूरा भर्नुहोस्। सी जोइन्ट मेडिकल साइन्स बिकज किन भन्दाखेरि सी जोइन्ट मेडिकल साइन्स, सी जोइन्ट मेडिकल साइन्स बिकज किनकि बिकज सी वान्टेड टु बी अ नर्स। धेरैले यो कुरा लेख्नु भएको छ, सी वान्टेड टु बी अ नर्स। यो ठिक छ, एकदमै करेक्ट कुरा हो। बिकज भन्दा पछाडि के गर्नुस् त, अलवेज राइट अ कम्प्लिट सेन्टेन्स। वी निड टु प्रोभाइड रिजन फर द केस। कुनै घटनाको लागि रिजन दिनु पर्यो भने बिकज भनेर कारण दिने हो। बिकज भन्ने बित्तिकै तपाईहरु के गर्नुस्, अब एक्जाममा जस्तो प्रश्न सोधे पनि बिकज भनेर आयो भने राइट कम्प्लिट सेन्टेन्स। यसलाई हामी पुरै क्लज लेख्नुपर्छ। बिकज भन्दा पछाडि सब्जेक्ट भर्ब अब्जेक्ट सहितको क्लज लेख्ने। मैले क्लासमा केही पढाइरहा हुन्थे, द गेम इज क्यान्सल्ड, द गेम इज क्यान्सल्ड, द गेम इज क्यान्सल्ड। यो अगाडिको वाक्य के छ, प्रेजेन्ट टेन्समा छ। रिजन पनि प्रेजेन्ट टेन्समा दिनुस्। बिकज because it is raining now, because it is raining now, the game is cancelled because it is raining now। त्यसले यतापट्टि पास्ट आयो भने पास्ट नै गर्नुपर्ने हुन सक्छ। त्यसले रिजन दिने कुराहरुमा चाहिँ बिकज र बिकज अफमा अलिकति फरक छ भनेर पढाएको होला हैन। बिकज अफ भन्दा पछाडि चाहिँ BECAUSE, बिकज अफ भन्दा पछाडि पनि यु प्रोभाइड रिजन but only noun phrase but not a complete sentence। तपाईले complete sentence लेख्ने होइन। because of headache I cannot attend class, because of economic problem I cannot pay college fees, because of heavy rainfall the game is cancelled, because of your attitude I don't like you। भनेपछि यो because of कता अगाडि पनि आउन सक्छ। because of your attitude, because of your attitude तिम्रो धारणाले गर्दा I don't like you, I don't like you सिक्नु पर्यो। यो because मा पनि आउन सक्छ। यसरी लेख्दा पनि हुन्छ। सेन्टेन्स लेख्दा I don't like you, I don't like you because of your attitude, because of your attitude, because of your attitude। त्यसैले प्रश्नमा कुन आयो भन्ने हेर्नुस्। बिकज अफ योर एटिट्युड। बिकज अफ भन्दा पछाडि सब्जेक्ट भर्ब अब्जेक्ट सहितको वाक्य नलेख्नुस्। बिकज अफ पछाडि सब्जेक्ट भर्ब अब्जेक्ट सहितको वाक्य नलेख्नुस्। त्यसरी वाक्य लेख्नु भयो भने त के हुन्छ, धेरैको एरर हुन्छ। आई डोन्ट लाइक यु बिकज अफ, बिकज अफ भन्नुभयो अनि वाक्य लेख्नुभयो आई डोन्ट लाइक यु बिकज अफ यु आर नट गुड लुकिङ। यस्तो खालको वाक्य हुँदैन। त्यो कल्पना नगरौँ। केही स्टुडेन्ट्सहरूले कपीमा त्यस्तो लेख्नुहुन्छ, आई डोन्ट लाइक यु बिकज अफ, बिकज अफ, बिकज अफ यु आर नट गुड लुकिङ, यु आर नट गुड लुकिङ, यु आर नट गुड लुकिङ। यो प्याटर्नलाई चाहिँ हामीले यो चाहिँ प्लिज नगरौँ है। यो बिकज अफ भन्दा पछाडि फुल सेन्टेन्स लेख्नु भयो भने तपाईहरुको एरर हुन्छ। त्यो क्वेशनलाई ध्यान दिऊ। प्रश्न नम्बर 2 मा हेरौँ। क्वेशन नम्बर 2 मा हेरौँ त अब।
सी हैज टू पास एक्जाम, सी हैज टू पास एक्जाम, यसको एन्सर के लेख्नु भयो? सी हैज टू PASS पास एक्जाम। तपाईले गर्नुपर्ने छ ट्याग क्वेशन, सी हैज टू पास एक्जाम ट्याग क्वेशन, सी हैज टू पास एक्जाम ट्याग क्वेशन, सी हैज टू पास एक्जाम को ट्याग क्वेशन। सब्जेक्ट अनि यो भर्ब हो, यो चाहिँ भर्ब हो। ट्याग क्वेशन बनाउँदाखेरि जहिले पनि सब्जेक्ट र भर्ब को मात्र रिलेसन हेर्ने। सी हैज टू पास एक्जाम, यो हैज टू भनेको भर्ब 5 हो। यो भर्ब 5 हुने बित्तिकै यसको ट्याग के हुन्छ? सी हैज टू पास एक्जाम, सी हैज टू पास एक्जाम डजन्ट सी, सी हैज टू पास एक्जाम डजन्ट सी। तर केही विद्यार्थीहरूले एन्सर चाहिँ मिलाउनु भयो, तर प्रब्लम कहाँ आइदियो भने यसरी लेखिदिनु भयो कि डज नट सी। यो त होइन त, ट्याग क्वेशनमा क्यापिटल लेटर प्रयोग गर्न पाउनुहुन्न। ट्याग क्वेशनमा जहिले स्मल लेटर, अनि यो पनि गल्ती हो। डज नट सी यो पनि गल्ती हो। डजन्ट सी यो गल्ती हो, डज नट सी यो पनि गल्ती हो। यु हैव टू राइट एक्जिलरी भर्ब एन्ड नेगेटिभ फर्म इन कन्ट्र्याक्सन फर्म। त्यो संकुचित गरिएको स्वरूपमा राख्नुपर्छ। त्यो संकुचित गरिएको स्वरूपमा राख्ने भनेको कस्तो भन्दा, मैले भने यो यसरी लेख्दा त्यो एरर भयो। डजन्ट सी, डजन्ट सी, डजन्ट सी यो। अनि कहिलेकाहीँ कपी चेक गर्दाखेरि हामीहरूले भेट्टा पार्छौँ यहाँ कमा राखेन भने, यो कमा राखेन भने यो गल्ती भयो। तपाईहरुले स्टेटमेन्ट र क्वेशनलाई कमाले सेपरेट गर्नुस्। अनि एक्जाममा रिराइट भनेको हुन्छ, रिराइट गरेको भनेपछि पुरै प्रश्न सारेर एन्सर लेख्ने। हाम्रा विद्यार्थीहरुको त बानी कस्तो छ भने 7B भन्ने अनि डजन्ट सी गर्ने। यस्तो भयो भने हामीले कपी चेक गर्दा नम्बर नदिन पनि सक्छौं। यु हैव टु राइट बोथ स्टेटमेन्ट एन्ड क्वेशन सेपरेटेड बाइ कमा एट दिस पोइन्ट। यहाँ तपाईहरु कमा राख्दिनुस् है। अब त्यो हो भने एन्सर धेरैले मिलाउनु भयो। अब बुझ्नु के पर्यो, हैव टु भनेको भर्ब 1 हो, हैज टु भनेको भर्ब 5 हो, एन्ड हैड टु भनेको दिस हैड टु इट इज भर्ब 2, यो भर्ब 2 हो। तपाईहरु धेरै जना झुक्किनुहुन्छ। हैज र हैवले डबल रोल प्ले गर्छन्। हैज, हैव, हैड दे आर अल्सो एक्जिलरिज। तिनीहरु एक्जिलरिज पनि हुन्, तिनीहरु मेन भर्ब पनि हुन्। त्यसैले यो कुरा नझुक्किने। आई हैव टु सिङ अ सङ, मैले गीत गाउनु छ। आई हैव टु सिङ अ सङ। अब यसको ट्याग क्वेशन के हुन्छ त? आई हैव टु सिङ अ सङ, यो भर्ब 1 हो। डोन्ट आई, यो एउटा आई चाहिँ इंग्लिशमा भाग्यमानी छ, यो शब्द हो, त्यसैले आई लाई क्यापिटल गरिन्छ। सी हैड टु प्लान अ प्रोग्राम, सी हैड टु प्लान अ प्रोग्राम, सी हैड टु प्लान अ प्रोग्राम, सी हैड टु प्लान अ प्रोग्राम को के हुन्छ? यो भर्ब 2 हो। डिडन्ट सी, डिडन्ट सी। ल सक्नुहुन्छ अब। त्यसैले हैज, हैव र हैडमा त्यो एक्जिलरी को रूपमा प्रयोग भयो या त मेन भर्ब को रूपमा प्रयोग भएको छ, त्यो कुरालाई अलिक ध्यान दियौ। प्रश्न नम्बर 3, recently the bus, recently the bus arrived, the bus arrived here। तपाईले यो प्रश्नमा टेन्स गर्नुपर्ने छ। recently the bus arrived here, recently यो recently भन्ने शब्दले प्रेजेन्ट पर्फेक्ट टेन्सलाई जनाउँदछ। recently the bus has arrived here, धेरैको गल्ती भएको छ यो प्रश्न। recently the bus has arrived here, recently the bus has arrived here। bus सिंगुलर छ त्यसैले has राख्यो। recently the bus has arrived here। recently, lately, already, at, this is the first time, just, never before, यति शब्दहरु वाक्यमा देख्नु भयो भने जहिले पनि के गर्ने त? प्रेजेन्ट पर्फेक्ट टेन्स चुज गर्ने। तपाईहरुलाई मैले क्लासमा कण्ठ गर्न लगाएको छु। एक्जाममा कसरी हेर्ने त? कस्तो शब्दहरु भन्दाखेरि SINC since, FOR for, JUST just, never, EVER ever, since, for, just, never, ever, अनि त्यसपछि तपाईहरुलाई recently, recently, LATELY, lately,
नेभर बिफोर यो शब्दहरू आउँदा के गरिदिनुस् त प्रेजेन्ट पर्फेक्ट गर्ने। अब नबिर्सौँ है त। अर्को प्रश्नमा अर्को सेटमा मैले यो मध्ये कुन शब्द राख्छु हेर्ने। अब आँखा चिम्लिदिए नै हुन्छ। सिन्स, फर, जस्ट, नेभर, एभर, रिसेन्टली, लेटली, नेभर बिफोर आउँदा के गर्ने प्रेजेन्ट पर्फेक्ट गर्ने रहेछ भनेर बुझ्नुस्। अहिलेको प्रश्नमा मैले के सोधेको थिएँ? अहिलेको प्रश्नमा चाहिँ हाम्रो रिसेन्टली थियो। अब रिसेन्टली सँग म्याच गर्ने शब्द यिनै हुन्। सिन्स, फर, जस्ट, नेभर, एभर, रिसेन्टली, लेटली, नेभर बिफोर, दिस इज द फर्स्ट टाइम। यो शब्द देख्नुभयो भने प्रेजेन्ट पर्फेक्ट गर्नुस्। अर्को हेर्नुस् 7 को डी मा ताजमहल इज इन इन्डिया। ताजमहल इज इन इन्डिया यो प्रश्नमा आर्टिकल लगाउनु पर्ने छ। ताजमहल इज इन इन्डिया। अब यसमा तपाईले आर्टिकल लगाउनु पर्ने छ। ताजमहलको बारेमा द होटल ताज द लाग्छ यसमा। द टीएच द ताजमहल इज इन इन्डिया। द ताजमहल इज इन इन्डिया। कतिजनाको मिल्यो यो प्रश्न? यो ताज मैले तपाईहरुलाई द लाग्ने 27 वटा नियमहरु पढाएको छु। तपाईहरुको लागि क्लासमा हामीलाई 80 लेभलको लागि 27 वटा नियमले पुग्छ भनेर 27 वटा गराइदिएको छु। यसको वास्तविक नियम 68 वटा हुन्छ। द का 68 रुल्सहरु हुन्छन्। मैले तपाईहरुलाई के भने ईएसटी आउँदा द लगाउनुस्, अर्डिनल नम्बरमा द लगाउनुस्, नदीको नाममा द लगाउनुस्, समुद्रको नाममा द लगाउनुस्, महासागरको नाममा द लगाउनुस्, दुईटा समान कुरालाई तुलना गर्दा द लगाउनुस् भनेको छु। त्यसरी ईएसटी मा द लगाउनुस्। कुनै नेशनालिटीहरु देशका मानिसहरु द नेपाली गर्नुस्। द पेसिफिक ओसन, द ताजमहल, द फर्स्ट बोय, द सेकेन्ड बोय, द लंगेस्ट रिवर, द ताजमहल, द व्हाइट हाउस, द भर्सिलिज प्यालेस, द पशुपतिनाथ, द स्वयम्भूनाथ। यसरी मैले द का थुप्रै नियमहरु तपाईहरुलाई पढाएको थिएँ। 27 वटा नियम मध्ये पोलिटिकल पार्टीको अगाडि द लाग्थ्यो, द कम्युनिस्ट पार्टी नेपाल। पत्रिकाको अगाडि द लाग्छ, द कान्तिपुर नेशनल डेली। समुद्रको अगाडि द डेड सी, द रेड सी, द साउथ चाइना सी। त्यसरी द लाग्यो। नदीको अगाडि द नाइल, द एमेजन, त्यहाँ द लागिरा हुन्छन्। तपाईलाई मैले त्यो नियममा लेखाउँदाखेरि के भने विराट कोहली पारस खड्का इज द विराट कोहली अफ नेपाल भनेर पढाएँ। त्यो लाइन कण्ठ गराएको थिएँ। बालकृष्ण सम इज द शेक्सपियर अफ नेपाल, त्यो तुलना गर्दा द लाग्यो। द शेर्पाज आर ब्रेभ, द हिन्दूज आर टोलरेन्ट, द मुस्लिम्स आर पोलाइट, द बुद्धिस्ट आर कोअपरेटिभ। धर्मका मानिसहरुमा द लाग्थ्यो। कुनै धार्मिक किताबहरु प्रसिद्ध धार्मिक किताबहरुमा द लाग्छ। द बाइबल, द रामायण, द महाभारत, द गीता, त्यहाँ द लगाए। अब यी नियमहरुलाई सम्झिन तर्फ लागौं। त्यसैले द ताजमहल भनेको के हो त भन्दा यो एउटा हिस्टोरिक ठाउँ हो, ऐतिहासिक भवन हो। त्यसलाई विश्वको आश्चर्य पनि हो। यहाँ पनि द लाग्यो। तर धेरै मेरा विद्यार्थीहरु बाठो भइदिनु भयो के। यहाँ अगाडि टी देखेपछि क्यापिटल लेटर देख्नुभयो, वाक्य क्यापिटल लेटरबाट सुरु हुन्छ भन्नुभयो, अगाडि त केही पनि आउँदैन भन्ने अनुमान लाउनुभयो। धेरै जना बाठो बन्न खोज्नुभयो कि यो टीएजे ताज चाहिँ क्यापिटल सुरु भयो, यो भन्दा अगाडि शब्द छैन होला, नत्र यो किन क्यापिटल भयो त? त्यस्तो होइन। यो त प्रोपर नाउन हो नि त। प्रोपर नाउनहरु के हुन्छन्? व्यक्तिका नाउनहरुलाई जहिले पनि क्यापिटल गर्ने। नेपालको नाम, व्यक्तिको नाम। अझ तपाईहरुको त कपी चेक गर्दा प्रब्लम के हुन्छ नि, नेपालको नामै स्मल लेख्दैन हुन्छ। प्लिज यस्तो नगरौँ। नेपाली हो। राम आरएम, रामलाई तपाईहरु रामलाई यो राम लेख्नुहुन्छ। यो राम भनेको त भेडा हो। यो राम मात्रै मानिस हो। भनेपछि हामीले कतिसम्म ध्यान दिनुपर्छ क्यापिटल र स्मल लेटरलाई भन्ने पनि ध्यान दिउँ। अर्को क्वेशन नम्बर ई मा हेर्नुस्। क्वेशन नम्बर ई, आई इट फुड। I eat food. Hand. I eat preposition. I eat food with hand. कुनै पनि कार्य कुनै इन्स्ट्रुमेन्ट द्वारा गरिन्छ भने विथ लगाउने। त्यो हामीले पढेका छौं। कुनै पनि कार्यलाई कुनै इन्स्ट्रुमेन्टबाट गरियो भने हामी के गर्छौं? त्यसमा विथ लगाउँछौं। मैले 6 वटा वाक्य तपाईहरुलाई एक्जामको लागि भनेर लेखाएको छु। I cut vegetables with knife. I write with pen. We hear with ears. हामी कानले सुन्दछौं। I eat food with hand. The snake was killed with stick. सर्पले लट्ठी मार्यो, हातले खाना खाइयो, कलमले लेखियो,
चक्कुले तरकारी काटियो, कानले सुनियो। हेर्नुस् त यो 5 वटा सेन्टेन्स मध्ये कुनै एउटा सेन्टेन्स एक्जामको लागि इम्पोर्टेन्ट भयो। आई इट फुड विथ ह्यान्ड, आई इट भेजिटेबल्स विथ आई कट भेजिटेबल्स विथ नाइफ, वी हेयर विथ एयर्स, द स्नेक वाज किल्ड विथ स्टिक। त्यसैले यो साधन हो, इन्स्ट्रुमेन्ट हो। when work or action is completed with the use of instrument, use with, त्यति बेला त्यहाँ with प्रयोग गर्दियौ है। ल अब यो 5 मा कतिवटा मिल्यो हेर्नुस् त। 5 मा 5 मिलाउने को हुनुहुँदो रहेछ त्यहाँ च्याटमा आफ्नो लेख्नुस्। प्रश्न नम्बर क्वेशन नम्बर 2, क्वेशन नम्बर 2 मा जाउँ त। अब 4 वटा 2टा। A person who dies for a noble cause, a person who dies for a noble cause, a person who dies for a noble cause। यहाँ तपाईले सिंगल वर्ड दिनुपर्ने छ। म्याटर यो भनेको शहीद हो, राम्रो उद्देश्यका लागि मर्ने व्यक्ति भनेको शहीद हो। त्यो गाडीले किचेर गोली खाएर मर्ने होइन, त्यो अहिलेको जस्तो परिभाषा होइन। अ पर्सन हु डाइज फर अ नोबल कज, म्याटर MARTI वर्ड यो। नम्बर 2 कम्प्लिट, कम्प्लिट यसलाई तपाईले नाउन बनाउनु पर्ने हुन्छ। कम्प्लिसन COMPLETION, ION यसलाई TION जोड्दिनुस्। कम्प्लिट को कम्प्लिसन नाउन बनाउनु पर्ने छ। कम्प्लिट को कम्प्लिसन। नेक्स्ट वान इज स्टेबिलिटी, सेन्टेन्स बनाउनु पर्ने छ। स्टेबिलिटी स्थिरता, स्टेबिलिटी स्थिरताको सेन्टेन्स फर्मेसन, सेन्टेन्स फर्मेसन हेर्नुस् त। we cannot expect development, we cannot expect development in absence of political stability, political stability। ओके यो मैले सेन्टेन्स बनाएँ। we can't expect development in absence of political stability। हेर्नुस् त यो सेन्टेन्स फर्म गर्नु थियो, यो वर्डलाई प्रयोग गरेर सेन्टेन्स बनाउनुस्। हामीलाई एउटा क्वेशन जहिले पनि एक्जाममा सेन्टेन्स फर्म गर्न आएको हुन्छ, त्यसलाई अलिकति टफ सेन्टेन्स नबनाउनुस्। आफूलाई स्पेलिङ आउँदैन, अरू वाक्य बनाउने बानी भयो के थुप्रो स्टुडेन्ट्सहरुको, प्लिज डोन्ट डु इट। यो प्रश्न धेरैले बिगार्नु भएको छ। स्टेबिलिटी भनेको स्थिरता, यो प्रश्न। पेन, पेन भनेको छ त्यहाँको PAIN, पेन। डेरिभेटिभ भनेको त्यो शब्दलाई मुख्य शब्द मानेर नयाँ शब्द बनाउनेलाई हामी के भन्छौँ? वी कल इट डेरिभेटिभ, डेरिभेटिभ। पेन, पेनको के हुन्छ त? डेरिभेटिभ भनेको नयाँ शब्द डिराइभ गर्नु न, यसलाई डिराइभ गर्नुस्। पेनफुल, पेनफुल पछाडि थप्दे मैले, पेनफुल डेरिभेटिभ तपाईले यसलाई डिराइभ गर्नुभयो, त्यो भयो पेनफुल। ब्यालेन्स, ब्यालेन्स BALANC, ब्यालेन्स। ब्यालेन्सलाई तपाईहरु BALANC ब्यालेन्स, त्यसमा प्रिफिक्स लगाउनुस्। BALANC ब्यालेन्स, यसमा प्रिफिक्स लगाउँ। प्रिफिक्स के हुन्छ त? ब्यालेन्समा IMBALANC इम्ब्यालेन्स, ब्यालेन्समा हामी IM लगाउँ, इम्ब्यालेन्स। प्लिजेन्ट, अनप्लिजेन्ट। लोयल, धेरै विद्यार्थीहरुको यो बिग्रिरहेछ है। लोयलमा अनलोयल गरेर पढ्नु भएको छ थुप्रैले। लोयल, डिसलोयल। कम्फर्ट, डिस्कम्फर्ट। प्लिजेन्ट, अनप्लिजेन्ट। वाइज, अनवाइज। हेर्नुस् त्यहाँनिर। अब त्यसपछि मैले हिजोको क्लासमा 3टा कुरा पढाए होला। अन, डिस र मिसको वर्डहरु पढाइरहेको छु। अनफिट, मिसफिट। मिसफिट हेर्नुस्, मिसअन्डरस्ट्यान्डिङ, मिसबिहेभियर, त्यो मिस लाग्ने, मिसकन्सेप्सन, मिसको शब्दहरु। तपाईहरुले त्यो हामीलाई सोध्ने, हामीले क्वेशन सोध्ने भनेको MIS मिसको हो, अर्को UN अन हो, DIS डिस, त्यसपछि अ लागेर सोध्छ, कहिलेकाहीँ NON नन लागिरा हुन्छ। लजिकल, इलजिकल, रेशनल, इरेशनल, रेगुलर, इरेगुलर, सोशल, अनसोशल, न्यू, अनन्यू, कभर, डिस्कभर, क्लोज, डिस्क्लोज, लाइक, डिसलाइक, अन, अनप्लिजेन्ट, अनलाइक, अनपपुलर, दैट इज मिसअन्डरस्ट्यान्डिङ। यो हामीले
यसरी हेर्नुपर्छ। ल यसमा कसको कति मिल्यो, यो 10 वटा ग्रामरमा तपाईहरुलाई 16 मार्क्स ल्याउनु पर्ने हुन्छ। अब 8 वटा 9 वटा सम्म मिलाउनु पर्यो है अलिकति। अब नेक्स्ट वान प्यासेज रिडिङमा जाउँ त। प्यासेज रिडिङ यदि तपाईहरुलाई यो क्लास लिन भ्याउनु भएन फिडब्याकमा भने मेरो फेसबुक पेजमा गएर हेर्नुस्, त्यहाँ मैले एन्सर सिट पुरै एन्सर सिट पब्लिश गर्दिन्छु। आज बेलुका मैले एन्सर सिट नै पब्लिश गर्दिन्छु, तपाईहरुले त्यहाँ हेर्दा पनि हुन्छ। ल ओके, अब प्यासेज रिडिङ हेरौँ। धेरै विद्यार्थीहरुलाई प्यासेजको एन्सरै फेला पार्नुहुन्न के, समस्या त्यहाँनेरि भयो। प्यासेज रिडिङ Why did Gunas municipality face difficulty to distribute social security allowances to Raute? The passage is related to Raute. मैले तपाईहरुलाई के भने प्यासेज पढ्ने टेक्निक के हो सर भन्नुहुन्छ, मलाई एक्चुअली प्रश्न लेख्न दिनुस्। Why did Gunas municipality क्वेशन स्क्रिनमा छ देखाउन पाए हुन्छ। face difficulty to distribute social allowances to Raute. Raute is an endangered social group of Nepal. It is a nomadic group. They shift from one place to other places, and the home center of Raute is now Dailek. अब यहाँ हेर्नु पर्यो क्वेशनमा सोधेको मुख्य शब्द के हो त। मैले प्यासेज पढ्दा तपाईहरुलाई के सिकाएँ भने शब्दको पहिलो लेटर, पहिलो वर्ड हेरौँ। व्हाट, वेयर, व्हेन, हु, हुम, व्हिच, वेयर और व्हाई। प्रश्नमा व्हाई भनेर सोधिसकेको छ, अनि क्वेशनको स्ट्रक्चर पास्ट छ। यो डिड भनेको चाहिँ पास्ट स्ट्रक्चर हो। अब तपाईले एन्सर लेख्नु पर्यो सिम्पल पास्ट टेन्समा। प्रश्न जुन टेन्समा सोधिएको हुन्छ एन्सर त्यही टेन्समा लेख्ने। कतिपय विद्यार्थीहरुले प्रेजेन्ट टेन्सको क्वेशनलाई पास्टमा एन्सर दिनुहुन्छ, पास्टको एन्सरलाई प्रेजेन्टमा दिनुहुन्छ, प्रेजेन्टकोलाई फ्युचरमा दिनुहुन्छ। प्लिज डोन्ट डु इट बिकज द क्वेशन हैज बीन आस्क्ड इन पास्ट टेन्स, सो यू नीड टु एन्सर टु द क्वेशन इन पास्ट टेन्स। तपाई पास्ट टेन्समा एन्सर दिनुस्। अब यो प्रश्नको एन्सर फेला पार्नु पर्यो। Why did Gunas municipality face difficulty to distribute social allowances to Raute? त्यहाँ हेर्नुस् त, it was difficult to distribute social security allowances to Raute, the nomadic indigenous ethnic people of Nepal, because of their constant move from one place to another. तेस्रो नम्बरको लाइनमा because of भनेर दिएको छ। त्यो लाइन त्यो because of भन्दा पछाडि नै हाम्रो एन्सर हो। Gunas municipality faced difficulty to distribute. अब यसरी यही सेन्टेन्समा मिलाएर लेख्ने हो भने Gunas municipality FACD faced, यहाँ डिड भएको भएर उ यसलाई पास्ट गरेको ही FACD faced difficulty to distribute social allowances to Raute because of। अब त्यो because of भन्दा पछाडि क्वेशनमा हेर्नुस् त, their constant move, because of their constant move from one place to another, ल कति जनाको मिल्यो यो क्वेशन? from one place to another। हेर्नुस् त, Gunas municipality faced difficulty to distribute social allowances to Raute because of their constant move from one place to another। यति त हाम्रो प्यासेजमै दिएको छ, यहाँ भन्दा पछाडिको यति त प्यासेजमै भेटिएको छ। हेर्नुस् त, प्रश्न नम्बर 2 मा हेरौँ। अब मैले प्रश्नहरु लेखिन, एन्सर मात्र लेख्छु। तपाईहरु त्यहाँ प्रश्नहरु हेर्नुस्, हिजोको प्रश्नलाई अगाडि स्क्रिनमा राखेर गर्नुस्।
Who are Raute people demographically? The government has enlisted Rautes as demographically endangered ethnic group in the country. तपाईं अन्तिम लाइनतिर हेर्नुस् त, सातौं लाइनमा, आठौं लाइनको द गभर्नमेन्ट हैज इनलिस्टेड. तपाईले यो प्रश्नको एन्सर खोज्नको लागि डेमोग्राफिकली भन्ने शब्द खोज्नुपर्छ. Raute people are endangered ethnic group in the country. Demographically यसरी लेख्ने हुन्छ. Demographically Raute are endangered ethnic group okay. Where have they moved? अहिले उनीहरु कहाँ मुभ गरेका छन्? Where have they moved? They have moved to the forest in Jamire. They have moved to a forest in Jamire Surkhet. They have moved to a forest in Jamire, Jamire, Jamire Surkhet. Jamire Surkhet. Surkhet. कति जनाको मिल्यो यो? Demographically, Raute are endangered ethnic group. They have moved to a forest in Jamire Surkhet. They have moved to a forest in Jamire Surkhet. प्रश्न नम्बर 3 हेरौं. तपाईहरुलाई मैले पर्सि 15 गते 100 वटा ग्रामरको क्वेशनहरुको एउटा एक्जाम लिन्छु. त्यो एक्जाम मेरो फेसबुक पेजबाट हुन्छ है. त्यसको लागि तयारी बस्ने. 15 गतेको लागि अनलाइन फेसबुक एक्जाम. त्यो चाहिँ हाम्रो अन्तिम ग्रामर एक्जाम हुनेछ. त्यो 100 वटा क्वेशनमा तपाईहरुलाई एक्जाममा पर्ने क्वेशन नै पार्ने गरी मैले बनाउँछु. 100 वटा क्वेशन. How many persons were involved in distribution of social security allowances and what was the timing of distribution? त्यो डिस्ट्रिब्युसन को त्यहाँ कति जना व्यक्तिहरु थिए? A 3-member team led by Oli reached. त्यहाँ भनेको छ हेर्नुस् त. तीनजना सदस्य त्यो अन्तिमबाट तेस्रो लाइनमा. A 3-member team led by Oli reached the newly settled Raute community in Jamire Forest and distributed the allowances to 140 Rautes from 42 families. भयो? त्यसैले त्यो ल अब त्यसको आन्सर मैले लेख्ने. Three people were involved in distribution of 3 people were involved in distribution of social security allowance. The timing of distribution was Dasai. The timing of distribution was during Dasai भनेर भने होला त्यहाँ हेर्नुस् त. The timing of distribution was DASHAIN. दशैंमा सरकारले उनीहरुलाई भत्ता दिएको थियो. Okay, next. Mention the population of Raute to get the allowance in Jamire. कति जना व्यक्तिले त्यहाँनेरि भत्ता पाए त? त्यहाँ क्वेशन्समा हेर्नुस् त कति छ? 140 Rautes. There are 140 Rautes from 42 families. To get the allowance.
ओके नेक्स्ट यो मिल्यो अर्को हेर्नुहोस् वेयर इज गुराँस भिलेज म्युनिसिपालिटी हु इज द चिफ अफ इट गुराँस भिलेज म्युनिसिपालिटी गुराँस गाउँपालिका कहाँ छ गुराँस भिलेज म्युनिसिपालिटी गुराँस भिलेज म्युनिसिपालिटी हामीलाई बुकमा वेयर भने चाहिँ एउटा मात्रै ठाउँ दिएको छ इज इन सुर्खेत यो चाहिँ सुर्खेतमा छ SURKHET यसको चिफ को हुन् त खेमराज ओली द चिफ अफ गुराँस भिलेज म्युनिसिपालिटी त्यहाँनेरि खेमराज ओली इज द चिफ अफ खेमराज ओली is the chief of it ल यो कतिजनाले मिलाउन सक्नुभयो कतिको मिलिरहेछ ल ठीक छ प्यासेजमा अलिक बढी टाइम दिनुपर्छ 15-17 मिनट लाग्यो भने प्यासेजलाई प्लिज पे एटेन्सन टु प्यासेज अब कोभिड-19 को एस्से मैले पेजमा राखिसकेको छु साइबर क्राइमको एस्से रिपोर्ट पनि पेजमा राखिएको छ साइबर क्राइमको फेसबुक पेजमा हेर्ने अब मैले तपाईहरुलाई एउटा मात्र क्वेशन गराउँछु त्यो समरी राइटिङ हेर्नुस् त समरी राइटिङ summary writing write in 1/3 question number 4 summary writing education provides income and job opportunities which improve social status of the people कतिवटा वर्ड रहेछ एकचोटी काउन्ट गर्नुस् अराउन्ड 35 वर्ड्स मा लेख्नु पर्छ हामीले चल्छ क्वेशन 97 वर्ड जति रहेछ ल हेरौं अब 97 लाई 3 ले डिवाइड गर्नुस् अराउन्ड 32 वर्ड मा यो प्यासेजलाई लेख्नु पर्छ ल हेर्नुस् we need education for job career development and social change सामाजिक परिवर्तन social change हो next one education motivates us for social welfare against social dogmas. 1 2 3 4 5 6 7 8 9 10 11 12 19 अर्को हेरौं 19 भयो भर्खर अर्को इसके माथि ह्युम्यानिटी सिभिल सोसाइटी civilization etc depend on educational development
ल यति भयो भने पुग्यो ल कतिजनाले लेख्नुभयो त्यहीको प्यासेज पढेर प्लिज राइट समरी वी नीड एजुकेसन फर जब करियर डेभलपमेन्ट एन्ड सोशल चेन्ज वी नीड एजुकेसन फर जब डेभलपमेन्ट एन्ड सोशल चेन्ज एजुकेसन मोटिभेट्स अस फर सोशल वेलफेयर एगेन्स्ट सोशल डगमाज ह्युम्यानिटी सिभिल सोसाइटी सिभिलाइजेसन एसेट्रा डिपेन्ड अन एजुकेसनल डेभलपमेन्ट ल यति नै गरौँ आजको लागि बाँकी क्वेसन्सहरु मेरो पेजबाट तपाईहरु फलो गर्नुस् प्रदीप सर असै इंग्लिश प्रिपरेसन पेजमा जानुस् त्यहाँ यी क्वेसन्सहरु बाँकी दुईटा क्वेसन्सहरु त्यही राखिसकेको छु ल थ्यांक यू हैव अ